यही चाहिँ असोजको 5 गतेबाट चाहिँ दसैँको लागि भने टिकट बुकिङ ओपन खुला गर्ने भनेर सूचना पनि दिने भन्ने हिसाबले तयारी गरेर अगाडि बढाएका छौँ। पहिलो जस्तो हाम्रो चुस्त जुस्त चाहिँ म्यानेजमेन्ट छैन, त्यही भएर अलिकति तयारीका साथ गत वर्षको जस्तो जनताले चाहिँ दुःख नपाउनु भन्ने हिसाबले उहाँहरू प्रस्तुत हुनुभएको छ। अहिले चाहिँ पब्लिकलाई दुःख दिने भन्दा पनि उहाँले कसरी सहज ढङ्गमा चाहिँ घर पुर्याउने भन्ने कुरा उहाँ त्यतातिर नै सोच हिसाबले अगाडि बढ्नु भएको छ। नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको अर्को नयाँ एउटा श्रृङ्खलामा। यहाँलाई थाहा नै छ कार्यक्रममा हामी समसामयिक विषय र प्रसङ्गमाथि छलफल गर्ने गर्छौँ। त्यस्तै एउटा समसामयिक विषय लिएर आज पनि म यो श्रृङ्खलामा उपस्थित भएको छु। हजुर, यहाँलाई थाहा नै छ नेपालीहरूको महान चाड दसैँ आउन अब केही हप्ता मात्र बाँकी छ। यति बेला धेरै यात्रुहरूको चाप हुने गर्छ, खास गरी दसैँका बेलामा काठमाडौँबाट बाहिरिने यात्रुहरूको सङ्ख्या अत्याधिक रहेको छ। झन्डै 18-20 लाख यात्रुहरू दसैँको बेलामा काठमाडौँबाट बाहिरिने गरेका छन्। उसो त काठमाडौँ उपत्यकाबाट मात्र होइन, देशका विभिन्न स्थानमा पनि यो चाडबाडको बेलामा यात्रुहरूको चाप निकै बढी हुने गरेको छ। त आउनुहोस् आज यसै विषयमा छलफल गरौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यसपालिको दसैँलाई लिएर सार्वजनिक यातायातको व्यवस्थापन कसरी मिलाइएको छ भनिदिनुहोस् न। विशेष गरी दसैँ तिहार छठ पर्व लगायत नेपालीका महान चाडपर्वहरूमा काठमाडौँबाट बाहिर भित्रिने यात्रुहरूको सङ्ख्या अन्य समयभन्दा अलिकति बढी नै हुने गर्छ। त्यसो हुँदाखेरि चाहिँ सम्बन्धित चाहिँ सञ्चालन गर्ने गाडी व्यवसाय धनीहरू, यातायात व्यवस्था विभाग लगायत कार्यालयहरूलाई पनि यो समय अलिकति बढी चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। र विशेष गरी चाहिँ यो वर्षको दसैँ तिहारलाई अलिकति व्यवस्थित पनि होस् भन्ने हिसाबले हामीले व्यवसायीसँग थुप्रो चरणको चाहिँ बसाइ गऱ्यौँ, मिटिङ गऱ्यौँ र मिटिङ चाहिँ एकदम सौहार्दपूर्ण वातावरण अलिक बढी चाहिँ संवेदनशील ढङ्गले उहाँहरू पनि प्रस्तुत हुनुभयो। र गत वर्षको चाहिँ आवागमनलाई नागरिक आवागमन यो वर्षको चाहिँ आवागमन नागरिकको अलिक सहज होस्, सुलभ होस् भन्ने ढङ्गले नै उहाँहरू तयारी गरेर आउनुभएको। र हामीले करिब करिब चाहिँ 5 गतेबाट यही चाहिँ असोजको 5 गतेबाट चाहिँ दसैँको लागि भने टिकट बुकिङ ओपन खुला गर्ने भनेर सूचना पनि दिने भन्ने हिसाबले तयारी गरेर अगाडि बढाएका छौँ। र यो बिचमा चाहिँ विशेष गरी चाहिँ अहिले हामी हाम्रो संविधान अनुसार 3 तहको सरकारको चाहिँ अभ्यास गरिरहेका छौँ, सङ्घ प्रदेश र स्थानीय तह छन्। र अहिले हामीले काठमाडौँ उपत्यकाबाट बाहिर जाने चाहिँ नागरिकहरूको आवागमनलाई सरल होस्, सहज होस् भन्ने हिसाबले काठमाडौँ उपत्यकाको 14 स्थानमा नागरिक सहायता कक्ष सञ्चालन गर्ने निर्णय पनि गरिसकेको छ। र त्यो नागरिक सहायता कक्ष असोज 10 गतेदेखि 18 गतेसम्म सञ्चालन हुन्छ। विशेष गरी नागरिक सहायता कक्षमा ट्राफिक प्रहरी, यातायात व्यवस्था कार्यालयका चाहिँ कर्मचारीहरू र नागरिक अधिकार सम्बन्धी काम गर्ने विभिन्न संस्थाका प्रतिनिधिहरू हुन्छ। उहाँहरूले चाहिँ त्यो नागरिक सहायता कक्ष मार्फत तत्काल चाहिँ नागरिकका चाहिँ जनगुनासाहरूको सम्बोधन गर्ने र उहाँहरूको चाहिँ समस्या परेका समयलाई सम्बोधन गर्ने पहिलो बाटो। र दोस्रो बाटो चाहिँ हामीले अनि तपाईँको चाहिँ यो काठमाडौँ उपत्यकाबाट बाहिरिनेको चाहिँ हबहरूमा चाहिँ हामीले एउटा देशैभरिको पनि हिसाबले चाहिँ अनुगमन गर्ने हिसाबले यातायात व्यवस्था विभागको महानिर्देशकको संयोजकत्वमा ट्राफिक प्रहरी र यातायात व्यवसाय सम्मिलित रहने गरी एउटा चाहिँ केन्द्रीय यातायात व्यवस्थापन अनुगमन समिति पनि बनाएका छौँ। त्यो समितिले चाहिँ देशभरिको यातायातमा कहीँ तत्काल समस्या आयो भने तत्काल कसरी अगाडि बढाउने भन्ने हिसाबले काम गर्छ। अर्को बाटो 6 चाहिँ सब समितिहरू पनि बनाएको छ यी अन्य समितिहरूको बावजुद पनि। र सँगसँगै चाहिँ प्रदेशभित्रको यातायात व्यवस्थापन गर्नको लागि काठमाडौँबाट बाहिर जाने मात्र व्यवस्था गर्ने मात्र होइन कि प्रदेशभित्रको पनि यातायात व्यवस्थापन गर्नुपर्ने हुन्छ। र त्यो व्यवस्थापन गर्नको लागि हामीले सम्बन्धित प्रदेश सरकारलाई पनि यहाँबाट पत्रचार गरिसकेका छौँ। र सँगसँगै अर्को चाहिँ 753 स्थानीय तह छन् हाम्रो चाहिँ स्थानीय तहभित्रको पनि यातायात चाहिँ व्यवस्थापन हुन्छ। एउटा स्थानीय तहबाट अर्को स्थानीय तहको एउटा वडाबाट अर्को वडामा जानुपर्ने होला होइन, त्यसलाई पनि व्यवस्थापन गर्नको लागि हामीले 753 स्थानीय तहलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट पत्रचार गरिसकेका छौँ। अब यसमा किन ढिलो वर्षहरूमा त निकै अगाडि नै 1 महिना अगाडिदेखि नै अग्रिम बुकिङहरू खोते, यसपालि त एकदम ढिलो भयो, के हो कारणले? होइन, ढिलो चाहिँ भएको होइन, गत वर्षको चाहिँ तपाईँले हेर्नु नि करिब 7 दिन मात्र अगाडि चाहिँ टिकट बुकिङ खोलिएको हो। यो वर्ष हामीले करिब चाहिँ 18-20 दिन अगाडि नै खुल्याएको छौँ। र किनभने चाहिँ हामीले यो वर्ष थोरै तयारी गरौँ, अहिले हामी ट्रान्जिसन फेजमा पनि छौँ। किनभने हिजो तपाईँको चाहिँ एउटा व्यवसायी चाहिँ सङ्घ र समितिबाट सञ्चालित थिए
अहिले चाहिँ तपाईँको चाहिँ कम्पनीमा रूपान्तरण भएका छन्, त्यहाँ केही म्यानेजमेन्ट गर्न पनि केही समस्या होला उहाँहरूको, सँगसँगै अहिले चाहिँ गत वर्षको जस्तो समस्या नआओस् भन्ने हिसाबले हामी व्यापक तयारीका साथ बसेरै यो चाहिँ करिब 5 गतेबाटै ओपन गर्ने भन्ने हिसाबले अगाडि बढाएको छौँ। अघिल्लो वर्षको यहाँले कुरा गर्नुभयो, त्यतिखेरको यसो अनुभव लिँदाखेरि त्यतिखेर व्यवसायहरू अलिक आक्रामक रूपले प्रस्तुत भएको पनि हुनुहुन्थ्यो, त्यस कारणले पनि ढिलो भयो भन्ने अनुमान सबैको थियो। यसपालि व्यवसायहरूको प्रस्तुति कस्तो रह्यो त? मैले अघि पनि भनिसकेँ, उहाँहरू एकदम जिम्मेवार, एकदम चाहिँ संवेदनशील, किनभने दसैँको बेला चाहिँ कुनै पनि किसिमको चाहिँ मागहरू राखेर चाहिँ गर्नुपर्छ भन्ने थिएन उहाँहरूको, एकदम जिम्मेवार ढङ्गले, बरु आफै प्रोएक्टिभ ढङ्गले चाहिँ उहाँहरूले माग राख्नु भएको छ, सडक राम्रो बनाइदिनुहोस्, हाम्रा चाहिँ यहाँ बसबारबाट सञ्चालन हुने सवारी साधनलाई एकचोटि गएर चेक जाँच गरिदिनुहोस्, त्यो सवारी साधन चाहिँ किनभने दुर्घटना चाहिँ दसैँको समय अलिकति बढी हुने गर्छ, कमसेकम कार्यालयका प्राविधिक बनाएर के अरे बोलाएर एकचोटि चाहिँ त्यहाँबाट बाहिर जाने सवारी साधनको चेक जाँच पनि गरिदिनु, त्यो किसिमको चाहिँ प्रोएक्टिभनेस चाहिँ एउटा जिम्मेवारीपूर्ण ढङ्गले उहाँहरू आउनु भएको छ, र यो बिचमा उहाँहरूले कुनै पनि त्यो किसिमको माग राख्नु भएको पनि छैन, र विशेष गरी चाहिँ के छ, उहाँहरू अलिकति तयारी अझ राम्रो तयारी गरौँ, किनभने हामी अलिकति ट्रान्जिसन फेजमा छौँ, पहिलो जस्तो हाम्रो चुस्त जुस्त चाहिँ म्यानेजमेन्ट छैन, त्यही भएर अलिकति तयारीका साथ गत वर्षको जस्तो जनताले चाहिँ दुःख नपाउन् भन्ने हिसाबले उहाँहरू प्रस्तुत हुनुभएको छ, मलाई लाग्छ उहाँहरूको प्रस्तुति एकदम सराहनीयको छ। यहाँले अघि नै भन्नुभयो यसपालि एकदमै मजाले हामीले चाहिँ सङ्घदेखि होइन प्रदेश अनि चाहिँ स्थानीय तहसम्म एकदम राम्रो चाहिँ व्यवस्थापन गर्ने चाहिँ तयारी गरेका छौँ भन्नुभयो, तर व्यवसायहरू आफै भनिरहनु भएको छ यसपालि नयाँ गाडी नै छैन, अप्ठ्यारो परिरहेछ चाहिँ व्यवस्थापन गर्न भनेर, कसरी राम्रो होला र? जेनरली तपाईँको चाहिँ दसैँको बेला नयाँ गाडीहरू 2-400 थपिने हो, जेनरली दसैँको बेला थपिने गर्छ, मलाई लाग्छ यो वर्ष पनि 2-400 गाडी थपिएका छन्, तर जति पोहोर साल थपिन्थ्यो यो वर्ष अलिकति कम थपिएको अवस्था हो, तर हाम्रो पुराना गाडी छ त सधैँ छन् नि। अर्को कुरा तपाईँको के छ भन्दा एउटा रुटमा चाहिँ गाडी चल्न पाउनको लागि 15 दिन क्युमा बस्नु पर्थ्यो, तपाईँलाई थाहा छँदैछ, अब दसैँको बेला त क्युमा बस्नु पर्दैन, उनीहरू अटोमेटिक फ्री हामी फ्री छोडिदिन्छौँ, दसैँको समय सर्टेन समयमा देशभरि नै हामीले रुटहरू चाहिँ फ्री गरिदिन्छौँ, त्यसो गर्दाखेरि चाहिँ धेरै समस्या नहोला, तर चाहिँ अझै पनि म्यानेजमेन्टमा चुनौती चाहिँ हुन्छ, किनभने कुन रुटको गाडी ल्याउने, कता र कता पठाउने, त्यो चाहिँ व्यवस्थापन उहाँहरू जुटिरहनु भएको छ, भर्खरै बस्ती उहाँहरू पोखरा जानुभएको छ, भुटोलतिर जानुभएको छ, यही व्यवस्थापनलाई जुटिरहनु भएको हो, मलाई लाग्छ उहाँहरू पनि यो परिवर्तित सन्दर्भमा चाहिँ अब व्यवसायी नै हामीले केही चाहिँ गर्छौँ है भन्ने हिसाबले चाहिँ प्रस्तुत हुनुभएको छ। भनेपछि यसपालि एकदम यातायात व्यवस्था विभागलाई व्यवसायका तर्फबाट एकदम सहयोग भएको, फुल सहयोग छ, हामीले पनि उहाँलाई सहयोग गरिरहेको छौँ, किनभने हाम्रो थुप्रो व्यवस्थापन गर्नुपर्ने थुप्रो चरणहरू पनि छन्, त्यसो भएको हुनाले चाहिँ यो एउटाले चाहिँ दोष लाउने अर्कोलाई आरोप लाउने होइन कि सँगसँगै अगाडि जाने हो, किनभने एउटा चासोको विषय नि, अघिल्लो वर्ष समितिबाट धेरै समितिहरू पनि थिए, समितिबाट जान्थे गाडीहरू पनि, अहिले उहाँहरू कम्पनी थ्रु आउनु भएको छ होइन, यसरी परिवर्तन हुँदाखेरि यहाँ व्यवस्थापन गर्न अप्ठ्यारो हुँदो रहेछ कि रहेन रहेछ? यसो ट्रान्जिसन फेजमा जहाँ पनि जुनसुकै अवस्था पनि राम राज्य पनि त गाह्रै हुन्छ, तैपनि अहिले हामीले यस्तो व्यवस्थापनको बेला पनि हामीले समस्या समाधान गऱ्यौँ भने आगामी चाहिँ चुनौतीहरू पनि हामी सहज ढङ्गले चाहिँ अगाडि बढाउँछौँ भन्ने हामी लागिरहेको छौँ। अब के हो त, अब एकचोटि साह्रै ठुलो सरकारले निर्णय पनि गर्यो, धेरै बहसहरू पनि भए, यो के अरे सिन्डिकेटका कुराहरू हामीले तोड्यौँ भन्थे, अब कतिपय ठाउँमा तोडिएको छैन भन्ने पनि कुरो आइरहेको थियो, के हो अब यो मिलिसकेको कुरो सबै मिलिसकेको भन्ने कुरा भन्दा पनि तपाईँको चाहिँ सिन्डिकेटलाई कुन अर्थमा बुझ्ने भन्ने एउटा पाटो होला होइन, त्यसको अर्थ खोज्दै जाने भने यसलाई चाहिँ अलिक फरक ढङ्गले हेरौँ, किनभने चाहिँ हिजो सङ्घ समितिबाट सञ्चालित चाहिँ व्यवसाय सङ्घ समितिहरू अहिले कम्पनीमा चाहिँ रूपान्तरण भइसकेको छ, मलाई लाग्छ मोर देन चाहिँ 80% कम्पनीमा रूपान्तरण भइसक्नु भएको छ, फाटोफुटो एकजना कम्पनीमा रूपान्तरण आउने क्रमै जारी छ, त्यसो भएको हुनाले अब हामीलाई च्यालेन्ज चाहिँ के छ भन्दाखेरि चाहिँ हामी विगत 40-50 वर्षमा एउटा मोड अफ चाहिँ ट्रान्सपोर्टमा चाहिँ हामी चलिरहेको थियौँ, अब कम्पनीमा आएका छौँ, प्रोफिटेबल कम्पनीमा उहाँले रूपान्तरण गरेको छ, हिजो एनजिओको रूपमा सञ्चालित थिए उहाँहरू, त्यसो भएको हुनाले अब यसलाई व्यवस्थापन कसरी गर्ने, उहाँहरूका थुप्रै एजेन्डाहरू छन्, जस्तो कि बिमालाई कसरी व्यवस्थित गर्दै जाने, उहाँले जुन करका छुटका कुराहरू गर्नु भएको छ, जुन पाउनु भएको थियो त्यो अहिले पाएको छैन भन्ने कुरा पनि आएका छन् होइन, र अब चाहिँ अर्को कुरा भनेको अब कम्पनीमा रूपान्तरण भइसकेपछि कम्पनीले के गर्छ भन्दा जहाँ आफूलाई प्रफिट हुन्छ त्यहाँ मात्र लगानी गर्छ, प्रफिटेबल रुटरमा त लगानी गर्दैन, र यी थुप्रा विषयहरूमा चाहिँ हामी बसेर आगामी दिनमा चाहिँ छलफल गर्दै अगाडि बढ्ने चाहिँ ऊ पनि गरेका छौँ, सँगसँगै चाहिँ तपाईँको प्रधानमन्त्री कार्यालयको निर्णयअनुसार यातायात व्यवस्था विभागको महानिदेशकको संयोजकतामा 7 सदस्यीय कमिटी पनि बनाएको छ, त्यो कमिटीले यो दसैँ तिहार लगत्तै यी हाम्रा व्यवस्थापकीय समस्याहरूलाई अगाडि बढाउने हिसाबले हामी बढ्छौँ अगाडि, र यसलाई चाहिँ धेरै लामो समयसम्म हामी स्टल राख्दैनौँ। यहाँ यातायात व्यवस्था विभागलाई हाँकिराख्नु भएको छ यहाँ महानिर्देशक, तपाईँलाई कस्तो लाग्छ राज्यले सार्वजनिक यातायातमा 1 रुपियाँ पनि लगानी नगर्दाखेरि कस्तो अप्ठ्यारो हुँदो रहेछ?
होइन यस्तो छ, तपाईँको राज्य भने फेरि छुट्टै चिज पनि होइन, किनभने उहाँहरू पनि नेपालकै नागरिक, नेपालको व्यवसायी नै हो, राज्य सबैको कम्पोजिट नै राज्य नै हो नि, होइन सरकार भन्ने पाटो अर्को होला। त्यसो भएको हुनाले चाहिँ त्यो पनि राज्यकै लगानी हो, फेरि नेपाली नागरिककै लगानी हो। त्यो नागरिक नेपाली नागरिकको लगानीलाई संरक्षण गर्न, त्यसलाई प्रोत्साहन गर्न र कानुन अनुसार चाहिँ सञ्चालन गर्न पनि राज्यले चाहिँ फेसिलिट गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ आगामी दिनमा त्यो एउटा अर्कै बाटो होला। जस्तो कि अहिले चाहिँ काठमाडौँ उपत्यकाको हेर्मा हेर्ने भने अहिले चाहिँ साझा यातायातले केही रुडहरूमा सेवा दिइरहेको छ, र सँगसँगै चाहिँ मैले अघि पनि एउटा तपाईँलाई भनेको थिएँ, अब हामी प्रोफिटेबल चाहिँ बिजनेसमा गइसकेपछि अब राज्यले पनि एउटा नीति त ल्याउनु पऱ्यो नि, यातायातको नीति चाहिँ आवश्यक छ। त्यसो भनेर अहिले हामीले चाहिँ पुरानो 53 ऐनको नीतिलाई परिमार्जन गरेर अब यो नीति अहिले छलफलमै छौँ, यातायातको नीति गरी गरी त्यो नीतिले अहिलेको यो समसामयिक कन्टेम्पोरेरी इस्युहरूलाई चाहिँ समाधान गर्छ होला। फेरि हामी यो चाडबाडकै समयको कुरा गरौँ, यतिखेर अत्यन्त के हुन्छ भने यो समस्या नै हो, सर्वसाधारणले सहजै रूपमा टिकट पाउँदैनन्, यसको लागि खास व्यवस्थापन यहाँले के गर्नुभएको छ, त्यस्ता मान्छेहरू पनि नछुटिन् है, उनीहरूलाई पनि सुविधा पुग्योस् भनेर चाहिँ होइन, विशेष गरी अहिले चाहिँ विभिन्न चाहिँ कम्पनीहरूले ड्रेस लगाएरै तपाईँको चाहिँ आइडी लगाएरै टिकट बाँड्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ त्यसमा बाहिरको घुसपेट हुने एउटा कम हुन्छ भने, अर्को कुरा चाहिँ अपरेटरहरू पनि एउटा एउटा जिम्मेवार हुनुहुन्छ, अहिले चाहिँ पब्लिकलाई दुःख दिने भन्दा पनि उहाँले कसरी सहज ढङ्गमा चाहिँ घर पुर्याउने भन्ने कुरा उहाँ त्यतातिर नै सोच हिसाबले अगाडि बढ्नु भएको छ। हामीले विभिन्न मिटिङहरू पनि त्यही कुरा पाएका छौँ, र अर्को कुरा चाहिँ हामीले विभिन्न चाहिँ तपाईँको सेक्युरिटीहरू परिचालन गरेका छौँ, शारदा पसाका प्रहरी पनि त्यो बेलामा परिचालन हुन्छन्, सँगसँगै नागरिक सहायता कक्ष अहिले पनि मैले भनिसकेँ। यी समग्र व्यवस्थापनले गर्दाखेरि मलाई लाग्छ नागरिकले झन्झटमुक्त तरिकाले सहज ढङ्गले चाहिँ आफ्नो घरमा गएर दसैँ टिका मनाएर फर्किने वातावरण चाहिँ हामीले बनाउँछौँ। हजुर, अब अलिकति यो ट्राफिक व्यवस्था भिडभाडको कुरा पनि गरौँ न, के भएको खासमा काठमाडौँमा एकदमै केही हुँदाखेरि एकदमै होइन जाम हुने समस्या, यो अहिलेको पनि होइन धेरै वर्षदेखि भइरहेछ, यो घट्नुपर्नेमा झन् बढ्ने क्रम देखिन्छ, के हो यसको खास, हामी कहाँनिर चुक्यो जस्तो लाग्थ्यौँ व्यवस्थापनमा? अब चुक्यो भने व्यवस्थापन हुँदा नि तपाईँको चाहिँ यो काठमाडौँ चाहिँ उपत्यका बनेको चाहिँ कहिले हो त्यतैबाट चुक्या हो पहिल्यैदेखि नै, किनभने हामीले व्यवस्थित त्यो चाहिँ र देशको राजधानी कस्तो हुने भन्ने हिसाबले चाहिँ हामीले पहिले छलफल गरेनौँ होला। पुरानो संरचना पनि सडकहरू त्यस्तै थिए, गल्ली गोरेटा थिए, त्यसलाई थोरै थोरै एक्सटेन्सन गरेर लगेको अवस्था हो, तर यहाँ चाहिँ फेरि हामीले पनि यति छोड्ने छोड्ने कुरा पनि भने यसलाई व्यवस्थापन गर्न जरुरी छ। अहिले म यातायात व्यवस्था विभागको महानिर्देशक भएर आइसकेपछि यही काठमाडौँको चाहिँ ट्राफिक व्यवस्थालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने चाहिँ हिसाबले मैले काठमाडौँ महानगरपालिका ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागको चाहिँ निर्देशकको सँगै चाहिँ एउटा टोली बनाएको छु। यो टोलीले अहिले स्टडी गर्दैछ काठमाडौँका सडकहरूमा कता पार्किङ गर्न दिने, कता वन वे बनाउने, कता चाहिँ पास खोल्ने, त्यो हिसाबले चाहिँ अहिले सडक विभाग लगायतसँग बसेर हामी छलफल गर्दैछौँ। यसले केही न केही हदमा सर्ट टर्ममा चाहिँ यसले चाहिँ तपाईँको ट्राफिक सल्युसन गर्छ होला। अर्को पाटो चाहिँ तपाईँको चाहिँ हामीले विभिन्न चाहिँ व्यवसाय तपाईँले गर्नुहुन्छ, रेस्टुरेन्ट व्यवसाय गर्नुहुन्छ, तपाईँसँग पार्किङ छैन, कहाँ गर्नुहुन्छ पार्किङ? तपाईँकोमा जाने कस्टमरले सडकमा पार्किङ गर्छ, त्यसले पनि समस्या ल्याइरहेको छ। तपाईँसँग चाहिँ घर छ, घरमा पार्किङ छैन, तपाईँसँग सवारी साधन छ, पार्किङ गर्ने स्थान छैन। तर नीतिगत तहमै हामीले चाहिँ कसैले अब चाहिँ सवारी साधन किन्छ भने पहिला पार्किङको सुनिश्चित चाहियो, त्यो हिसाबले चाहिँ नीतिगत तहबाट हामी छलफल गरेर अगाडि बढाउन खोजिरहेको छौँ, जसले गर्दाखेरि लङ टर्ममा यसले चाहिँ समस्या समाधान गर्ला। अर्को कुरा भनेको चाहिँ हाम्रो ल कम्प्लायन्सको कुरा छ, सडकमा तपाईँहरू हामी आफै हिँड्छौँ, कता चाहिँ क्रस गर्ने ठाउँमा हामीले हेर्दैनौँ, अनि पब्लिकले पनि प्यासेन्जरले पनि त्यो किसिमको चाहिँ अवेरनेस, त्यो किसिमको चाहिँ क्याम्पेन गर्न आवश्यक, त्यतातिर पनि हामी अगाडि बढिरहेछौँ। र थर्ड कुरा भनेको चाहिँ हाम्रा ट्राफिक लाइटहरू चाहिँ सिग्नलहरू सडकमा हुनुपर्ने, त्यसलाई पनि सुधार गर्ने योजना पनि राखेका छौँ। र मेजर कुरा चाहिँ के छ भन्दाखेरिमा चाहिँ काठमाडौँका मेजर सेक्सनहरूको चाहिँ हामीले इम्प्रुभमेन्ट गर्नुपर्छ, त्यहाँ फिजिकल इन्फ्रास्ट्रक्चरै बनाउनु पर्छ। यो सडक विभागसँग बसेर पनि हामीले छलफल गरेर मलाई लाग्छ सडक विषयले प्लान पनि बनाउँदैछ, त्यो दीर्घकालीन रूपमा भयो, र अहिले तत्काल रूपमा चाहिँ हामीले अहिलेकै चाहिँ भइरहेको चिजलाई कसरी रिसफल गरेर चाहिँ यो ट्राफिकलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले अघि बढाएको छौँ। हजुर, अब एउटा अर्को प्रसङ्ग, चालक अनुमति पत्र यहाँहरूले चाहिँ त्यसलाई स्मार्ट कार्डको रूपमा लिएर जानुभयो है, अघिल्ला धेरै वर्षदेखि नपाएका गुनासोहरू पनि आए, यहाँ यसबारे जानकारै हुनुहुन्छ, के छ अहिले, अब मिलेको हो त्यो? होइन, मिलेको भन्दा पनि यस्तो छ, अहिले हामी व्यवस्थापनकै चरणमा छौँ, करिब करिब चाहिँ हामीसँग अहिले 6.5 लाख जति ब्याकलग छ, पुरानो प्रिन्ट गर्न बाँकी छ, करिब त्यो 1-1.5 वर्षको बाँकी होला। र चाहिँ अहिले हाम्रो विभागमा मास प्रिन्टर पनि आइसकेको छ, सँगसँगै अर्को मास प्रिन्टर पनि किन्दैछौँ, र मैले चाहिँ त्यो मास प्रिन्टरलाई करिब करिब 3 सिफ्टमा चलाउने गरिकन योजना बनाएको छु, र यो असोज 1-2 गतेबाट त्यो सञ्चालन हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो ब्याकलग चाहिँ 6.5 लाख 3 महिनामा कम्प्लिट हुन्छ। त्यसपछि चाहिँ हामीले
स्मार्ट चाहिँ लाइसेन्स चाहिँ कसैले पनि हप्ता दस दिनभन्दा बढी कुद्नु पर्दैन। अब हामी लगभग अन्तिम चरणमा आइपुगेका छौँ, विभागको समस्या के छन्? विभागले चाहिँ काम गर्न उसले स्मुथली सकिरहेको छैन, त्यस्तो केही छन् अहिले? होइन, च्यालेन्ज हेर्नुहोस्, अहिले के च्यालेन्ज छ भन्दाखेरि विभाग चाहिँ अहिले विभाग मात्र छ, होइन, ब्रेन चाहिँ छ तर देयर इज नो फङ्सनल युनिट्स, होइन। हाम्रा यातायात व्यवस्थापन कार्यालयहरू सबै प्रदेश मातहत गएका छन्, विभाग मात्रै छ। त्यसले गर्दाखेरि चाहिँ हामीले बनाएका चाहिँ पोलिसीहरूलाई एक्जिक्युट गर्नको लागि त चाहियो नि त हातहरू, त्यो हातहरू नभएको हुनाले फेरि प्रदेशसँगै कोर्डिनेसन गर्नुपर्ने हुन्छ। प्रदेशले त्यसमा चाहिँ कतिको समन्वय गर्छ त्यो एउटा पाटो होला, एउटा पाटो चाहिँ स्थानीय तहले पनि त चाहिँ समन्वय गर्नु पऱ्यो। काठमाडौँ उपत्यकाको ट्राफिक चाहिँ तपाईँको यातायात व्यवस्थापन काठमाडौँ महानगरपालिकाले म आफैले हेर्छु भन्न चाहिँ उसको अधिकार छ नि, संवैधानिक हक छ नि त, तर सँगसँगै चाहिँ सङ्घले पनि त यहाँ हेर्नुपर्ने हुन्छ। तर यो कोर्डिनेसनलाई कसरी म्यानेज गर्ने एउटा ठुलो चुनौती छ, एउटा पहिलो पाटो। र दोस्रो पाटो भनेको तपाईँले भने चाहिँ जनशक्तिको चाहिँ हामीसँग स्क्यारसिटी नै हो। जनशक्ति हामीले भन्यो बमोजिमको जनशक्ति हामीले कहिले पनि पाएनौँ, किनभने तपाईँले 2050 सालमा चाहिँ 49 सालमा येन आयो, 54 सालमा नियमावली आयो, त्यतिखेर सवारी सङ्ख्या करिब करिब 2.5-3 लाख जति थिए, अहिले सवारी साधनको सङ्ख्या बढेर तपाईँको 35 लाखभन्दा बढी पुगेको छ र सडकको नेटवर्क पनि त्यही अनुसारले बढेको छ। त्यो बमोजिमको जनशक्ति त अहिले हाम्रो यातायात व्यवस्थापन कार्यालय र विभागसँग छैन, र यी कुराहरूमा पनि हामीले चाहिँ चरणबद्ध ढङ्गमा अगाडि बढ्नुपर्ने छ। अर्को काम चाहिँ अब हामीले चाहिँ सवारी साधन चाहिँ दर्ता गरेर रासो लिने मात्र काम होइन, वास्तवमा चाहिँ वैज्ञानिक व्यवस्थापन चाहिँ सुरु गर्नुपर्छ, यातायात व्यवस्थापन सुरु गर्नुपर्छ भनेर यातायात चाहिँ प्रणालीमा टेक्नोलोजीको इन्टरभेन्सन गर्नुपर्छ भने चाहिँ हामी अघि बढिरहेछौँ। अहिले सार्वजनिक सवारी साधनमा ई टिकेटिङ लागू गर्ने, जिपिएस प्रणाली लागू गर्ने, सँगसँगै तपाईँको इम्पोस्ट भेहिकल नम्बर प्लेटको अघि पनि तपाईँले कुरा उठाउनु भएको थियो, अहिले सर्वोच्चमा विचाराधीन छ, त्यो खुल्यो भने यी सबै कुराहरूबाट चाहिँ यातायात प्रणालीलाई एउटा चाहिँ ई ट्रान्सपोर्टेसन अथवा चाहिँ डिजिटल ट्रान्सपोर्टेसन चाहिँ सिस्टममा रूपान्तरण गर्ने भन्ने चाहिँ हाम्रो योजना छ, त्यतातिर बढिरहेको छौँ। हजुर, अब म फेरि पुरानै प्रसङ्गमा आउँछु र अन्त कार्यक्रम लगभग हामी टुङ्ग्याउँछौँ भनेपछि यसपालि चाडबाडको बेलामा यात्रुहरूले या सर्वसाधारणहरूले सहजै रूपमा यातायातको सुविधा पाउँछन्, त्यसरी व्यवस्थापन गरिएको छ है? हजुर, सहज रूपमा, सरल रूपमा, सुलभ ढङ्गले चाहिँ उहाँहरूले घर जाने वातावरणको हामीले व्यवस्था गरेका छौँ, त्यो नहोस् भन्नुको लागि अनुगमन पनि जारी गरिरहेछौँ। सँगसँगै चाहिँ तपाईँको जहिले पनि सडक यो दसैँको बेला अलिकति बढी दुर्घटना हुने गर्छन्, ओभरलोडको कारणले गर्दाखेरि पनि हुनसक्छ, गाडी पुरानो पनि सवारी साधन गर्छ, यो कुराहरू नहोस् भन्नको लागि सम्बन्धित सरकारवाला निकायहरूलाई हामीले एकदमै चाहिँ अलर्ट राखेका छौँ। हजुर, धन्यवाद, हामीलाई समय दिनुभयो, केही कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँ लगायत तपाईँको चाहिँ होल टिमलाई विशेष यातायात व्यवस्था विभागको चाहिँ तर्फबाट धन्यवाद दिन चाहन्छु र हाम्रा कुरा सरकारको जनतामाझ पस्किने अवसर दिनुभएको तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, थ्याङ्क यू।